नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। एमालेको अवरोधपछि प्रतिनिधि सभा बैठक साउन 15 गतेसम्मका लागि स्थगित। सुन प्रकरण छानबिनमा उच्च स्तरीय समिति गठन गर्न माग। सुन प्रकरण निष्कर्षमा नपुगे वर्तमान सरकारको दिनगन्ती सुरु हुने रासपा सभापति लामिछानेको दावी। छानबिन समिति गठन गर्न राप्रपा अध्यक्ष लिङ्गदेनको माग। कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 5 वर्ष बित्यो। हत्यारा अझै पत्ता लागेन। न्यायको पर्खाइमा पन्त परिवार। एमसीसी सम्झौता कार्यान्वयनको अवस्थाबारे सरकारसँग जवाफ माग्ने नेकपा यसको निर्णय। कोशी प्रदेशको विवादलाई वार्तामा माध्यमबाट समाधान खोज्न आह्वान। र लघु वित्तीय संस्थाहरूले ज्यादती गरेको भन्दै पीडितहरूको प्रदर्शन। वित्तीय संस्थाहरूले गरिब जनतालाई पीडा दिँदा पनि राज्य मौन रहेको आरोप। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेका सांसदहरूले सुन तस्करीमा उच्च स्तरीय छानबिन समितिको माग गर्दै नाराबाजी गरेपछि प्रतिनिधि सभाको बैठक अवरुद्ध भएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा आकस्मिक समय सकिएपछि सभामुखले शून्य समयको कार्यवाही प्रारम्भ गर्दा एमालेका सांसदहरूले नाराबाजी गरेका थिए। बैठकमा एमाले सांसदहरूले सुन प्रकरणमा सरकारका मन्त्रीहरू नै सामेल भएको आरोप लगाउँदै उच्च स्तरीय छानबिन समिति गठनका लागि रुलिङ गर्न माग गरेका थिए। तर सभामुखले शून्य समयको कारबाही अघि बढाउन खोजे पनि एमाले सांसदहरूले बेल घेराउ गर्दै नाराबाजी गरेका थिए। एमाले सांसदहरूले नाराबाजी गरेपछि कार्यसूचीमा रहेका सम्पूर्ण विषयहरूलाई हटाउँदै साउन 15 गते सोमबारसम्मका लागि बैठक स्थगित गर्नु भएको हो। बुधबार बसेको प्रतिनिधि सभा बैठकको सुरुमै एमाले प्रमुख सचेतक पदम गिरीले सुन प्रकरण गम्भीर भएर छानबिन गर्नुपर्ने र यसका लागि उच्च स्तरीय छानबिन समिति बनाउन सभामुखले रुलिङ गर्नुपर्ने माग गर्नु भएको हो। उहाँले मन्त्रीहरूको सेटिङमा नै क्विन्टलका क्विन्टल सुन तस्कर भएको आरोप लगाउनुभयो। भन्सारबाट निरन्तर रूपमा सुन तस्करी भइरहेको भन्दै उहाँले नैतिकताका आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने बताउनुभयो। उहाँले यसअघि सुन तस्करीमा कृष्ण बहादुर महराको नाम आउँदा समेत छानबिन अघि नबढाइएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुन प्रकरणलाई निष्कर्षमा पुर्याउन नसके वर्तमान सरकारको दिनगन्ती सुरु हुने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा लामिछानेले भुटानी शरणार्थी ललिता निवास जग्गा प्रकरणलाई निष्कर्षमा पुर्याउन नसकेको अवस्थामा सुन प्रकरणलाई पनि निष्कर्षमा पुर्याउन नसके सरकारको दिनगन्ती सुरु हुने बताउनु भएको हो। उहाँले भ्रष्टाचार नियन्त्रणमा सरकारले गरेको प्रयासलाई राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको समर्थनका फाइदाका रूपमा नलिन समेत सुझाव दिनुभयो। लामिछानेले सुन तस्करी सेटिङमा भइरहेको आरोप लगाउँदै यस विषयमा गृहमन्त्रीले सदनमा चित्तबुझ्दो जवाब दिनुपर्ने माग गर्नुभयो। उहाँले सुन प्रकरणमा कर्मचारीहरूमाथि अनुसन्धान गर्नुपर्नेमा सरुवा मात्र गरेको भन्दै आपत्ति जनाउनुभयो। त्यहाँ गएर अड्किन्छ, गिजोलिन्छ। भुटानी शरणार्थी नक्कली भुटानी शरणार्थीमा जरा कहाँ छ सारा जनतालाई थाहा छ। सुरुवात गर्यो, सरकार अड्कियो। हामीले स्याबासी अलिकति त्यहाँ भनिरहेका छौँ एडभान्समा। फेरि अर्को विषय सरकारले सुरु गर्यो, ललिता निवास काण्ड सुरु गर्यो। ललिता निवासको ज्वरो कहाँ छ सबै देशलाई थाहा छ। सरकार ज्वरोमा जाँदैन, त्यहाँ पनि गिजोल छ। सुन काण्डको पनि ज्वरो कहाँ छ, आरोपितहरूको नाम त आइरहेको छ नि, तर सरकार त्यसको ज्वरोमा जाँदैन, हाँगा बिगा काटेर चुप लागेर बसिरहेको छ। म सरकारलाई भन्न चाहन्छु, सरकारले भ्रष्टाचार विरोधमा गरेका भ्रष्टाचारको विरुद्धमा चालेका कदमहरूलाई हामीले दिएको स्याबासीलाई टेकन फर ग्रान्टेड फाइदाको रूपमा नलियोस्।
त्यस्तै बैठकमा राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले सुन प्रकरणमा अनुसन्धान गर्न उच्च स्तरीय छानबिन समिति गठन गर्न माग गर्नुभयो। उहाँले विदेशीले सूचना दिएपछि यो काण्ड बाहिर आएको भन्दै भरिया बोकेर तस्कर जोगाउने काम नगर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। सरकारको तर्फबाट कुरा आइराखेको छ, त्यो कुनै सूचनाको आधारमा पक्राउ पर्यो होला नि त। त्यो सूचनाको स्रोत को हो? त्यो सूचना दिने स्रोतले त्यसमा को संलग्न छ भन्ने कुरा भनेन होला, थाहा छैन होला कि यो कुनै बाह्य दबाव र सूचनाको आधारमा कसैलाई देखाउनको लागि मात्रै यो एक्टिभ सुन पक्रने काम भएको हो। हामीलाई केही सूचनाहरू आए अनुसार यो आकस्मिक रूपमा पक्रेको अथवा सरकारले थाहा पाएर पक्रेको होइन। नेपाल सुन तस्करको ट्रान्जिट पोइन्ट बनिराखेको छ। लिङदेनले सुन प्रकरणमा अहिलेसम्म भएका अनुसन्धान चित्तबुझ्दो नरहेको पनि बताउनुभयो। नेपाली कांग्रेसका सांसद सुनिल शर्माले सुन प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसद शर्माले सुन प्रकरणमा भरिया मात्रै पक्राउ गरेको र मुख्य दोषीलाई पक्राउ गर्न नसकेको अवस्थामा अनुसन्धानको प्रक्रियालाई सहज बनाउन गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा दिनुपर्ने बताउनु भएको हो। उहाँले यसअघि पनि विभिन्न प्रकरणमा नाम जोडिएपछि राजीनामा दिने गरेको स्मरण गर्दै अहिले उक्त प्रकरणलाई निष्कर्षमा पुर्याउन राजीनामा दिएर सहयोग गर्नुपर्ने धारणा राख्नुभयो। शर्माले सुन प्रकरण नेपाली जनतासँगको प्रश्न भएकाले गाउँको भरियालाई मात्रै पक्राउ गरेर नाइकेलाई भगाउने प्रयास गरी सदनमा आमरण अनसन बस्ने बताउनुभयो। त्यसलाई गुमचुम पारेर त्यो बिचरा गाउँको पहाडको एउटा भरियालाई मात्रै कस्टडीमा हालेर जेलभित्र कुवाउने अभिप्रायले मुख्य नायकहरू भाग्छन् र दुईजना मन्त्रीहरू अर्थमन्त्री र गृहमन्त्री फेरि त्यही बिचरा भुजेललाई समातेर मुख्य नायक नपक्रिकन बस्छु भनेर सोच्नु भएको छ भने म यो सदनबाट सभामुख महोदय घोषणा गर्न चाहन्छु, प्रधानमन्त्रीको आगमन पछाडि उहाँहरूले लिएको डेटभित्र यदि भरिया मात्रै पक्राउ पर्यो भने यो सदनभित्र म आमरण अनसन घोषणा गर्न चाहन्छु। अझै उहाँले समय तोकेर नै सरकारले सुन प्रकरणको मुख्य नायकलाई पक्राउ गर्न सक्नुपर्ने जिकिर गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले भ्रष्टाचार छानबिन गर्न खोज्दा अवरोध नगर्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसद पौडेलले भ्रष्टाचारका विषयमा यसअघि देउसी रात पार्न खोजिएको तर अहिले अनुसन्धान अघि बढाउँदा विरोधका स्वर सुनिन थालेको भन्दै भ्रष्टाचार छानबिन गर्दा टाउको दुखाउन जरुरी नरहेको बताउनु भएको हो। पौडेलले भ्रष्टाचारको अनुसन्धान गर्दा कसैको पनि अनुहार हेर्न जरुरी नभएको र सरकार अघि बढ्न सबैले साथ दिनुपर्ने बताउनुभयो। उहाँले भ्रष्टाचार प्रकरणलाई अघि बढाइएकोमा सरकारलाई धन्यवाद समेत दिनुभयो। म आफू तर्फबाट सरकारलाई बधाई पनि दिन चाहन्छु। दिउँसै रात पार्न खोजिएको थियो, रातलाई दिउँसो बनाइदैछ। भ्रष्टाचारसित सम्बन्धित कतिपय विषयहरूको सरकारले छानबिन गर्ने प्रक्रियामा अगाडि बढेको छ। माननीयजीहरूलाई टाउको नदुख्नको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। कसैको अनुहार हेर्न जरुरी छैन, सरकार अगाडि बढोस् र बाँकी रहेका उठेका कतिपय विषय र प्रश्नहरूको बारेमा पनि सरकारले छानबिन गरेर व्यक्तिको अनुहार हेर्ने होइन, उसको काम, उसको शैली, उसको तरिका र उसको गल्तीलाई हेरेर सरकारले यस प्रकारका क्रियाकलापहरूलाई अगाडि बढाएर राज्यलाई सुशासनको प्रत्याभूति दिने, नागरिकलाई सुशासनको प्रत्याभूति दिने गरी अगाडि बढ्नको निम्ति म विशेष सम्माननीय सभामुख महोदय मार्फत अनुरोध पनि गर्न चाहन्छु। सरकारले गरेका राम्रा कामलाई समर्थन गर्न उहाँले आग्रह समेत गर्नुभयो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गत मंगलबार 100 केजी सुन बरामद भएको विषयले देशभर निकै चर्चा बटुल्यो। यस प्रकरणमा राजनीतिक साँठगाँठदेखि ठूला व्यापारीसम्म मुसिएको आरोप प्रत्यारोप लागिरहेको छ। तर अहिलेसम्म यस प्रकरणका मुख्य नायके भने पक्राउ पर्न सकेका छैनन्। यता यही विषयलाई लिएर प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका साथै सत्तापक्षकै प्रमुख दल नेपाली कांग्रेसले पनि गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग गरेका छन्। यशोदा भण्डारीको रिपोर्ट। यसको सबैभन्दा पुरानो र व्यस्त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्थामा सधैँजसो प्रश्न उठ्ने गरेको छ। पटक पटक चर्चामा आउने सुन होस् या लागु औषध, विमानस्थलबाट सहज रूपमा भित्रदा जाँचपास र सुरक्षाको दायरा बढाउन सकिएको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्थाको यति बेला चौतर्फी आलोचना भइरहेको छ। विमानस्थलको सुरक्षाका लागि 4वटै सुरक्षा निकायहरू तैनात रहेका छन्। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागसँगै भन्सार विभाग, अध्यागमन विभाग र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीहरू 24 घण्टा सुरक्षामा खटिएका हुन्छन्। तर यति धेरै सुरक्षा निकायले घेरिएको विमानस्थलबाट 100 किलो अर्थात् 1 क्विन्टल तस्करीको सुन भित्रदा भने यहाँको सुरक्षा व्यवस्थाको धज्जी उडेको छ। बाहिरी मुलुकमा आवत जावत र सामानको आयात निर्यात पहिलो गन्तव्यका रूपमा लिइने विमानस्थलमा भएको यो तहको लापरवाहीले यहाँको सुरक्षा व्यवस्थामा प्रश्न उठेको छ। विमानस्थल बाहिर रहने राजस्व विभागले 1 अर्ब बढीको सुन बरामद गरेपछि विमानस्थलभित्र रहेका निकायहरू सुरक्षाका लागि हुन् कि केवल देखावटी मात्र हुन् भन्ने आवाज उठेको छ। विमानस्थलको सुरक्षा व्यवस्थालाई चुनौती दिँदै हुने गरेका यस्ता तस्करीले यसमा सहयोग गर्न राज्य नै सक्रिय भएको त छैन भन्ने शंका समेत उब्जिएको छ। जसरी एउटा ट्रान्सनेसनल अर्गनाइज क्राइमलाई कन्ट्रोल गर्ने मेकानिजम के हो त भन्दा एउटा उच्च तहका व्यापारी र राजनीतिक व्यक्तिको समेत संलग्नता रहेको शंका गरिएको छ। यद्यपि यस प्रकरणमा संलग्न सबैलाई कारबाहीको दायरामा ल्याउने गृहमन्त्रीको दाबी छ। यो भ्रष्टाचारको कुरा वा अपराधका कुनै घटनाका सन्दर्भमा अनुसन्धान गर्दाखेरि कुनै कोर्ट, कुनै टार, कुनै पार्टी मलाई मतलब छैन। राज्यले त्यसरी हेर्दैन। यति बुझ्योस्, संगठित ढङ्गले कुनै पनि प्रकारबाट यसलाई असफल पार्ने, यसलाई चाहिँ दिग्भ्रमित काम भयो भने त्यसबाट हामी विचलित हुने छैनौँ। हामी सुशासन स्थापना गरेको कामलाई दृढतापूर्वक अगाडि बढाउनेछौँ। कसैले नसोचे हुन्छ कि यसलाई भ्रम पार्न सकिन्छ, यसलाई विचलित गर्न सकिन्छ भनेर नसोच्छ। गृहमन्त्रीले भ्रष्टाचारका मामिलामा जुनसुकै पार्टीको भए पनि नछोड्ने दाबी गरिरहँदा प्रमुख प्रतिपक्षी एमाले गृहमन्त्रीको एक्सन देखेर झस्किएको छ। सरकारको मनोबल कम गर्न एमाले गृहमन्त्री श्रेष्ठ नै भ्रष्टाचारमा मुछिएको आरोप समेत लगाउन पछि परेको छैन। गृहमन्त्रीले बालकोट बालुवाटार कसैलाई पनि नछोड्ने बताउँदै गर्दा एमाले गृहमन्त्री श्रेष्ठ नै भ्रष्टाचारमा मुछिएको आरोप लगाएको हो। यति मात्र होइन, एमाले अध्यक्ष केपी शर्मा ओलीले यस प्रकरणमा गृहमन्त्री र अर्थमन्त्री समेत जोडिएको भन्दै खुला रूपमै बोलेका छन्। नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्छ। अब उहाँले यहाँ सेक्युरिटीको बन्दोबस्त गरेका छ कि छैन? एयरपोर्टमा सेक्युरिटी गर्ने काम उहाँको हो कि होइन? यहाँको आउने जाने चिजहरूको निरीक्षण गर्ने काम उहाँको हो कि होइन? अनि क्विन्टलका क्विन्टल सुन बाहिर जान्छ। गृहमन्त्री के कोर्टको गालामा र के अरे अर्को टारको गालामा, कोर्टको गालामा गएर काँक्राको बिहा चाहिँ अर्काको गालामा टाँस्छ मुखैका छेउमा लगेर। यो अत्यन्तै अनैतिक क्रियाकलाप। गृहमन्त्रीको क्रियाकलाप गैर जिम्मेवार। एमाले भ्रष्टाचारका फाइल खोल्न सरकारलाई सहयोग गर्नुको साटो सरकारको मनोबल गिराउने काम गरेको कतिपयको टिप्पणी छ। प्रतिपक्षी दलले भ्रष्टाचारका विषयमा कतै नडगमगाउन सरकारलाई चनाखो गर्नुपर्नेमा अनेकौं हत्कण्डा अपनाएर सरकारलाई कमजोर बनाउने खेल गरिरहेको विज्ञहरूको तर्क छ। कतै यो झस्काहट, कतै यो शङ्का प्रमुख प्रतिपक्षलाई पनि त कतै भएको होइन, नेतृत्वलाई भन्ने आशंका चाहिँ बढाएको छ। यस्तो बेलामा समग्र भ्रष्टाचारमा त प्रतिपक्षले पनि सहयोग गर्नुपर्ने हो र सरकारलाई अझ चनाखो बनाउनु पर्ने हो। काहीँ तिमीहरू पनि त्रुटि होला, काहीँबाट प्रयोग भएर पनि जाउला भनेर सहयोग खबरदारी गर्नुपर्ने ठाउँमा
मनोबल गिराउने र अरू आक्रमण चिजहरू गराउँदाखेरि धेरै प्रश्नहरू र शङ्काहरू दिए। सरकारले भ्रष्टाचारका फाइलहरू खोल्दै जाँदा यसको अनुसन्धान कुन तहसम्म पुग्छ त्यो प्रतीक्षाको विषय बनेको छ। तर विगतका यस्ता घटनाको अनुसन्धानको उदाहरण हेर्दा घटनाका योजनाकार सुनका धनी नाइकीहरू चोखिँदै आएकोमा यस पटक पनि यसका मुख्य अभियुक्तहरूले राजनीतिक आडमा उन्मुक्ति नपाउलान् भन्न सकिने अवस्था छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। सुरक्षा व्यवस्थालाई उच्च तहका जिम्मेवार व्यक्तिले कमजोर बनाउँदा तस्करहरू सक्रिय भएका छन्। तेस्रो मुलुकमा लैजान र नेपालमा नै खपत गर्न अवैध सामग्रीको तस्करहरूले लामो समयदेखि विमानस्थलको बाटो प्रयोग गरिरहँदा सुरक्षा व्यवस्था सुधारिन सकेको छैन। पटक पटक सुन र लागु औषध विमानस्थलबाट भित्रदा समेत सम्बन्धित निकायले नियन्त्रणमा ध्यान नदिँदा यहाँको सुरक्षा चुनौती अझै बढेको छ। अभिषेक सुनारको रिपोर्ट। भइरहेको छ। विमानस्थलको सुरक्षाका लागि 4वटै सुरक्षा निकायहरू तैनात रहेका छन्। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागसँगै भन्सार विभाग, अध्यागमन विभाग र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीहरू 24 घण्टा सुरक्षामा खटिएका हुन्छन्। तर यति धेरै सुरक्षा निकायले घेरिएको विमानस्थलबाट 100 किलो अर्थात् 1 क्विन्टल तस्करीको सुन भित्रदा भने यहाँको सुरक्षा व्यवस्थाको धज्जी उडेको छ। बाहिरी मुलुकमा आवत जावत र सामानको आयात निर्यात पहिलो गन्तव्यका रूपमा लिइने विमानस्थलमा भएको यो तहको लापरवाहीले यहाँको सुरक्षा व्यवस्थामा प्रश्न उठेको छ। विमानस्थल बाहिर रहने राजस्व विभागले 1 अर्ब बढीको सुन बरामद गरेपछि विमानस्थलभित्र रहेका निकायहरू सुरक्षाका लागि हुन् कि केवल देखावटी मात्र हुन् भन्ने आवाज उठेको छ। विमानस्थलको सुरक्षा व्यवस्थालाई चुनौती दिँदै हुने गरेका यस्ता तस्करीले यसमा सहयोग गर्न राज्य नै सक्रिय भएको त छैन भन्ने शङ्का समेत उब्जिएको छ। जसरी एउटा ट्रान्सनेसनल अर्गनाइज क्राइमलाई कन्ट्रोल गर्ने मेकानिजम के हो त भन्दा एउटा त्यसको लागि चाहिँ निरन्तर रूपमा प्रोफेसनल इन्भेस्टिगेसन युनिट हुनुपर्छ र त्यो प्रोफेसनल इन्भेस्टिगेसन युनिटभित्र सशक्त इन्टेलिजेन्स, क्रिमिनल इन्टेलिजेन्स नेटवर्क हुनुपर्छ। अहिलेको केसमा पनि त्यो संयन्त्रले, हाम्रा राष्ट्रिय संयन्त्रहरूले आफैले केस डेभलप गरेर, केस डेभलप भन्नाले आफैले चाहिँ आफ्नै सूचना संयन्त्रबाट यो सूचनाहरू प्राप्त गरेर लिएर आएको नै त्यो धेरै प्रोफेसनल हो, होइन अरू कसैले चाहिँ भनिदिएका हुन् भनेदेखि त्यो चाहिँ प्रोफेसनल अझै भइसकेका छैन हाम्रो युनिट भन्ने बुझ्नुपर्छ। पछिल्लो 10 वर्षमा विमानस्थल हुँदै आएको 86 करोड बढीको 160 किलो सुन बरामद भएको नेपाल प्रहरीको तथ्याङ्क छ। देशैभरिका नाकाको तथ्याङ्क हेर्दा पछिल्ला 9 वर्षमा 4 अर्ब बढीको 727 किलो सुन बरामद भएको छ। विमानस्थलबाट मात्रै आर्थिक वर्ष 2078-79 मा 18 केजी र 2079-80 मा 12 केजी सुन बरामद भएको थियो। यी त बरामद भएका सुन हुन् भने सुरक्षा निकायको आँखा छलेर कति सुन भित्रिएको होला यसको तथ्याङ्क सरकारसँग छैन। बरामद भएका यी सुन मध्ये भन्सार छलेर विमानस्थल बाहिर बरामद भएका धेरै छन्। तर पटक पटक सुन भित्रिएको थाहा पाइरहँदा पनि विमानस्थलका सुरक्षा निकायले यसलाई कडाई गर्न सकेका छैनन्। यो विमानस्थलको भन्दा पनि यहाँ खटिएका सुरक्षा निकायहरूको दोष रहेको विमानस्थल प्रशासनको भनाइ छ। सेक्युरिटीको अवस्था यहाँ चाहिँ अहिले मजबुत अवस्थामा छ। मान्छेले इमान्दारीपूर्वक ड्युटी गरेको अवस्थामा, त्यो जिम्मेवारी पुरा गरेको अवस्थामा सेक्युरिटीबाट चाहिँ उम्किन सक्ने वातावरण ज्यादै न्यून छ। त्यस किसिमको सुरक्षा प्रबन्ध चाहिँ यस विमानस्थलले गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 22 किलो वैध सुन भित्रने गर्छ। सामान्य मानिसले ल्याउने ती सुनमा धेरै थरी चेक जाँच गर्ने विमानस्थलले तस्करीको 100 किलो सुन पनि देखेन, न त यहाँका सेन्सर मेसिनले यसलाई जाँच गर्न सक्यो, जसका कारण अहिले विमानस्थलमा खटिएका सुरक्षा निकाय र कर्मचारीको नियतमा नै प्रश्न उठेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ। शहरी विकास मन्त्री सीता गुरुङले सिंहदरबार स्थित पुरानो संसद भवनको प्रबलीकरणको तयारी भइरहेको जानकारी दिनुभएको छ। सिंहदरबारमा बुधबार बसेको राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा मन्त्री गुरुङले पुरानो संसद भवनलाई संसदीय संग्रहालयको रूपमा विकास गर्नका लागि प्रबलीकरणको तयारी भइरहेको बताउनु भएको हो। उक्त भवनलाई प्रबलीकरण गरी पुरानै अवस्थामा फर्काउने कार्ययोजनाका साथ काम गरिरहेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले भक्तपुरको गुन्डुमा
गला साहान पुनर्स्थापना केन्द्र स्थापनामा जग्गाको विवाद देखिएकाले केही ढिलाइ भइरहेको जानकारी दिनुभयो। उहाँले काठमाडौँको गोठाटारमा निर्माण गर्ने भनिएको ज्येष्ठ नागरिक आवास र अस्पताल निर्माणमा पनि पशुपति क्षेत्र विकास कोषको जग्गा भएकाले केही प्राविधिक विषय टुङ्गिन बाँकी रहेको बताउनुभयो। एडीबी छ, यसलाई हामीले छिटोभन्दा छिटो अगाडि बढाउनको निम्ति प्राविधिक कुराहरू चाहिँ पुरा भएको छ, तर त्यहाँको जग्गाको विषयमा चाहिँ अहिले पनि केही समस्याहरू भएको कारणले गर्दा अगाडि बढिहालेको अवस्था छैन, तर हामीले यसलाई अगाडि बढाइरहेका छौँ। त्यस्तै गरेर काठमाडौँको गोठाटारमा निर्माण गरिने चाहिँ ज्येष्ठ नागरिक आवास र ज्येष्ठ नागरिक अस्पतालको सम्बन्धमा यो पनि महिला मन्त्रालय अन्तर्गतबाटै हाम्रो मन्त्रालयले निर्माण गर्ने गरी जिम्मेवारी आएको छ। यसको जग्गाको समस्या भनेको चाहिँ पशुपति विकास कोषको जग्गामा निर्माण गर्ने भएको कारणले केही प्राविधिक कुराहरू चाहिँ बाँकी नै छन्। बैठकमा भवन शहरी विकास तथा भवन विभागका महानिर्देशक सुरेन्द्र मोहन श्रेष्ठले 100 वर्षको इतिहासको प्राविधिक र महत्त्व बोकेको पुरानो संसद भवन जस्ताको त्यस्तै राख्न कोसिस गरिरहेको बताउनुभयो। 2075 साउन 10 गते महेन्द्रनगरकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भयो। घर नजिकै रहेको उखुबारीमा साउन 11 गते घोप्टो परेको अवस्थामा निर्मलाको शव भेटिएको थियो। पोस्टमार्टम रिपोर्टले निर्मलाको बलात्कारपछि घाँटी थिचेर हत्या गरिएको पाइएको थियो। घटनाको बुधबार 5 वर्ष पुगेको छ, तर अहिलेसम्म पनि यस अपराधमा संलग्न अपराधी भने पत्ता लाग्न सकेको छैन। कञ्चनपुर ऐश्वर्या कुवरको रिपोर्ट। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्त हत्या प्रकरणको 5 वर्ष पुगेको छ। 2075 साउन 10 गते साथीको घरबाट बेपत्ता भएपछि निर्मलाको शव भोलिपल्ट साउन 11 गते घर नजिकैको उखुबारीमा भेटिएको थियो। तर विडम्बना, उक्त घटनाको 5 वर्ष बितिसक्दा पनि अझैसम्म हत्यारा पत्ता लाग्न सकेको छैन। घटना लगत्तै प्रहरीले निर्मलाको सुरुवाल पखालेको, लुगा जलाएर नष्ट गरेको, घटनास्थल सिल नगरी प्रमाण नष्ट हुन दिएको, फिङ्गर र फुटप्रिन्ट सङ्कलन नगरेको, तालिम प्राप्त कुकुर परिचालन नगरेको कारण दोषी पत्ता लगाउने बलियो प्रमाण नरहेको अनुसन्धानमा खटिएका केही प्रहरी अधिकारीले सरकारलाई प्रतिवेदन बुझाएका छन्। एकमात्र आधार मानिएको निर्मलाको भेजिनल स्वाब पनि त्रुटिपूर्ण रहेको भनिएपछि दोषी पत्ता लगाउने ठोस प्रमाण खोज्न जटिल बन्दै गएको थियो। तर घटना भएको 5 वर्ष बितिसक्दा समेत हत्यारा पत्ता नलागेपछि निर्मलाका आमा बुबाले अब भने न्याय पाउने आश नै मारेका छन्। निर्मलाको न्यायका लागि सबैले लडेर आवाज उठाए पनि प्रहरीले अपराधीलाई पक्राउ गर्न नसकेको भन्दै अधिकार कर्मीदेखि स्थानीयहरूले दुःख व्यक्त गरेका छन्। निर्मला पन्तको हत्या गरेको, बलात्कारपछिको हत्या गरेको अहिले 5 वर्ष पुरा भइसक्यो। अहिलेसम्म अपराधी पत्ता लागेको छैन। अनि यो अपराधी पत्ता नलाग्नुको कारण यो सरकारले जिम्मेवारीपूर्वक त्यसको छानबिन नगरेको मलाई लाग्छ हैन। पहिला पनि त्यस्तै भयो सुरुवातमा, त्यस्तो हुँदाहुँदै अहिले पनि अझै त्यस्तै भइरहेको छ। खोइ के हो, यसमा नेताहरू नै बढी छन् कि जस्तो पनि लाग्छ मलाई। भित्र नेताहरू नै घुसपेट छ कि के छ, किन हो? अहिले त सरकार पनि पहिलो सरकारले नालायक भनिएको थियो, त्यसले गरेन भनिएको थियो भने अहिलेको सरकार त लायक आएको छ नि। त्यतिखेर चाहिँ त्यो सरकारले म गर्छु भनेर भनेको थियो भने अहिलेको सरकारले त गर्नुपर्ने हो नि त। अहिलेको सरकारले किन गरेन त अगाडिको काम? उसले गरेन भने यसले त गर्नुपर्ने हो। मलाई त सबै त्यस्तै लाग्छन्। जति जोगी आए काने चिरिएका भन्ने एउटा उखान हुन्छ, सेम त्यस्तै लागिरहेछ। सबै आफ्नो मतलबको लागि हुन्छन् अनि आफ्नो मतलबको राजनीति बनाउँछन्, लासमाथि राजनीति गर्छन्, तर न्याय पाउँदैनन् महिलाहरूले न्याय दिनु पर्यो। घटना भएदेखि हालसम्म थुप्रै अनुसन्धान टोलीहरू गठन भए। थुप्रै नेता, समाजसेवी, महिला अधिकार कर्मीहरूले निर्मलालाई न्याय दिलाउने आश्वासन परिवारलाई दिए पनि निर्मलाको न्यायका लागि देशभरि प्रदर्शन पनि गरियो। धेरैजना आन्दोलनका क्रममा घाइते समेत भए र एकजनाको त ज्यान समेत गयो। तर अहिलेसम्म निर्मला र निर्मलाको परिवारले भने न्याय पाउन सकेको छैन। प्रहरीको सिआइबीले समेत गरी विभिन्न छानबिन समिति बनाएर अनुसन्धान गरे पनि हत्यारा को हो भन्ने टुङ्गो लगाउन अझै सकेको छैन।
सबै उपाय अपनाएर तार्किक निष्कर्षमा पुर्याउन प्रयत्नरत रहे पनि धेरै गिजोलिएको विषय भएकाले अनुसन्धान जटिल भएको तथापि अपराधी छिट्टै कानुनको दायरामा आउने जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको दाबी छ। कार्यालयले निर्मला हत्या प्रकरणलाई गम्भीरतापूर्वक अनुसन्धान गरिरहेको र हालसम्म अनुसन्धानका लागि 123 जनाको DNA परीक्षण 680 जनासँग सोधपुछ साथै जिल्लामा भए गरेका घटनालाई समेत तुलना गरी CIB र जिल्लाको टिमले आफ्नो कोणबाट अनुसन्धान गरिरहेको बताएको छ। यो निर्मला पन्तको बलात्कारपछि हत्या घटनाको अनुसन्धानको सिलसिलामा हामीले 123 जनाको DNA परीक्षण भइसकेको छ। त्यस्तै शङ्कित 680 जनासँग सोधपुछ सम्पन्न भइसकेको छ। यसमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको छुट्टै समर्पित टिम नै यसैमा अनुसन्धान लागिरहेको छ र त्यस्तै कञ्चनपुर जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको टोली पनि यसमा सूक्ष्म रूपमा अवलोकन अनुसन्धान गरिरहेको छ। यसमा गर्नुपर्ने कामहरू अझै धेरै छ र हामी त्यसमा चाहिँ समर्पित भएर नै लागिरहेका छौँ। 2075 साउन 10 गते दिउँसो गृह कार्य गर्छु भन्दै साथी रोशनीको घर गएकी निर्मला अबेर साँझसम्म घर नफर्किएपछि उनको खोजी भएको थियो। भोलिपल्ट बिहान भीमदत्त नगरपालिका 18 र 2 को सीमा नजिकैको उखुबारीमा उनको शव फेला परेको थियो। 2075 भदौ 4 मा प्रहरीले निर्मलाको बलात्कारपछि हत्या गरेको भन्दै दिलीप विष्टलाई सार्वजनिक गरे पनि मानसिक अवस्था ठिक नभएका विष्टलाई DNA नमिलेपछि छाडियो। त्यसैता यो विषयको अनुसन्धान लगभग सेलाएको छ। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट ऐश्वर्या कुवरको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो विश्रामपछि साउन सत्रमा बस्ने केन्द्रीय समिति बैठकको तयारीमा माओवादी केन्द्र निरन्तर पदाधिकारी बैठक बसेर केन्द्रीय समितिको प्रारम्भिक एजेन्डा तय गरिने। MCC सम्झौता कार्यान्वयनको अवस्थाबारे सरकारसँग जवाफ माग्ने नेकपा यसको निर्णय। कोशी प्रदेशको विवादलाई वार्ताको माध्यमबाट समाधान खोज्न आह्वान। र लघुवित्तीय संस्थाहरूले ज्यादती गरेको भन्दै पीडितहरूको प्रदर्शन। वित्तीय संस्थाहरूले गरिब जनतालाई पीडा दिँदा पनि राज्य मौन रहेको आरोप। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्र आगामी साउन 17 मा बस्ने केन्द्रीय समिति बैठकको तयारीमा जुटेको छ। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको माओवादी पदाधिकारी बैठकमा केन्द्रीय समिति बैठकको एजेन्डाका बारेमा छलफल भएको हो। पार्टीका कार्यवाहक अध्यक्ष नारायण काजी श्रेष्ठको अध्यक्षतामा बसेको बैठकमा केन्द्रीय समिति बैठकको सम्भावित एजेन्डाका बारेमा छलफल भएको माओवादी प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। निरन्तर पदाधिकारी बैठक बसेर केन्द्रीय समितिको प्रारम्भिक एजेन्डा तय गर्ने उहाँले बताउनुभयो। यो 17 गतेको बैठकको प्रारम्भिक एजेन्डा तयार गर्नुहोस्। विशेष गरेर सबै पदाधिकारीहरू र महासचिवले यसको इनिसिएटिभ ल्याउनु भन्नुभएको थियो। त्यसैको मिटिङ हो आज। हामी अरू मिटिङ गरेनौँ। आजको मिटिङ त्यसैको लाई मिटिङ गरे हो। अब केन्द्रीय कमिटीको मिटिङ कसरी प्रभावकारी बनाउने भन्ने विषयमा बस्यौँ। आज सबै कामहरूले संक्षिप्त कुरा राख्नु हो। पदाधिकारी मध्येमा 2टा उपाध्यक्ष महासचिव बाँकी छ। त्यो भरे 4 बजे फेरि बस्छ। त्यसकारण मिटिङ चाहिँ कन्टिन्यू निरन्तर अगाडि बढिरहेको छ। केन्द्रीय समिति बैठकमा पार्टीको 2 महिने अभियानको समीक्षा प्रतिवेदन तथा स्थानीय प्रदेश र केन्द्रीय चुनावको समीक्षा लगायतमा छलफल गर्ने माओवादीको तयारी रहेको छ। नेकपा एकीकृत समाजवादीले MCC सम्झौता कार्यान्वयनको अवस्थाबारे सरकारसँग जवाफ माग गर्ने निर्णय गरेको छ। नेकपा समाजवादीले MCC सम्झौता कार्यान्वयनको अवस्थाबारे सरकारसँग जानकारी माग्ने निर्णय गरेको पार्टीका उपमहासचिव तथा प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। अवस्थाबारे सरकारसँग जानकारी माग गर्ने
उक्त सम्झौताको कार्यान्वयनमा व्याख्यात्मक घोषणा अनुरूप नेपालको हित रक्षाको प्रत्याभूति गर्न संसदीय अनुगमन समिति गठन गर्न आवश्यक पहल गर्ने, एमसीसीका बारेमा निरन्तर जानकारी लिने प्रयोजनका लागि पार्टीका तर्फबाट समेत अनुगमन समिति बनाउने। करिब 55% जनशक्ति कृषिमा आधारित रहेको हाम्रो मुलुक खाद्यान्नमा समेत परनिर्भर हुँदै जानु हामी सबैका लागि ठूलो चिन्ताको विषय हो। पत्रकार सम्मेलनमा नेकपा एकीकृत समाजवादीका कार्यवाहक अध्यक्ष राजेन्द्र पाण्डेले सुन तस्करीबाट सरकारका सबै अङ्ग सक्रिय हुनुपर्ने बताउनुभयो। सचिवालय बैठकले प्रदेश नम्बर 1 को नाम कोशी प्रदेश राखिएपछि उत्पन्न विवादलाई वार्ताको माध्यमबाट समाधान खोज्न पनि आह्वान गर्नुभयो। लघुवित्तीय संस्थाहरूले ज्यादती गरेको भन्दै संसद भवन घेराउ गर्न खोज्ने केही आन्दोलनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। लघुवित्तीय संस्थाहरूले गरिब जनतालाई पीडा दिँदा पनि राज्य मौन भएको भन्दै लघुवित्तीय संस्था विरुद्धको संघर्ष समिति नेपालको अगुवाईमा संसद भवन घेराउ गर्न केही आन्दोलनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। काठमाडौँको माइतीघरबाट बानेश्वरतर्फ अघि बढ्ने क्रममा निषेधित क्षेत्र तोड्न खोज्दा केही बेर आन्दोलनकारी र प्रहरीबीच घम्साघम्सी समेत भएको थियो। आन्दोलनमा सहभागीहरूले लघुवित्तका कारण आफूहरू पीडित भएको भन्दै सरकारले समस्या समाधान गर्नुपर्ने माग गरेका थिए। उनीहरूले आफ्ना माग पूरा नभए घर नफर्कने समेत बताएका छन्। नवसामान्तिको रूपमा स्थापित लघुवित्तीय संस्थाहरू खारेज गर्नुपर्ने, सामूहिक ऋण मिनाहा गर्नुपर्ने, आम गरिब किसानहरूलाई निशुल्क ऋण प्रदान गर्नुपर्ने लगायतका 5 बुँदे माग अघि सार्दै देशभरका लघुवित्त पीडितहरूले काठमाडौँको केन्द्रित आन्दोलन गरिरहेका छन्। पछिल्लो समय वैदेशिक रोजगारीमा जानु बाध्यता भन्दा पनि रहर बन्न थालेको छ। अझ उच्च वर्गदेखि मध्यम वर्गसम्म विदेश पढ्न जाने लहर नै चलेको छ। रोजगारीको अवसर खोज्दै विदेशिनीदेखि उच्च शिक्षा हासिल गर्न जाने युवा उमेरका नेपाली बढ्न थालेका छन्। गरिबी, राजनीति, अस्थिरता, बेरोजगारी लगायतका कारण वर्षेनी युवा जनशक्ति विदेशिन बाध्य छ। यमुना सापकोटाको रिपोर्ट। अहिले 17 देखि 45 वर्षका युवा युवतीहरू विदेशिने क्रम बढेको छ, जसमा 2/3 भन्दा बढी वैदेशिक रोजगारीका लागि विदेश जान्छन् भने करिब 1/3 नेपाली पढ्न विदेश जाने गरेका छन्। त्यसमा आम्दानीको अवसर र रोजगारीको राम्रो विकल्प नहुँदा धेरै नेपाली युवा युवतीहरू विदेशिनु पर्ने बाध्यता छ, जसका कारण घर खर्चको जोहो गर्नकै लागि विदेश जाने नेपालीहरूको सङ्ख्या बढ्दै गएको हो। हातमा सिप र पौरख हुँदा पनि राम्रो कमाइ हुन नसकेपछि विदेशमा पसिना बगाउनु पर्ने धेरै नेपालीको बाध्यता रहेको छ। त्यसपछि 77-78 हेर्दाखेरि तपाईँको 5,80,000 जति चाहिँ वैदेशिक रोजगारीको लागि गएको थियो भने अनि 77-78 आएर त्यो बढेर चाहिँ 6,80,000 र अहिले यो 79-80मा आउँदाखेरि चाहिँ 7,71,327 जना चाहिँ वैदेशिक रोजगारीमा चाहिँ गइसकेको अवस्था छ। त्यसमा चाहिँ अहिले महिलाहरूको सङ्ख्या पनि उल्लेखनीय रूपमा बढेको छ। 88,000 चाहिँ महिलाहरू चाहिँ वैदेशिक रोजगारीमा चाहिँ श्रम स्वीकृति लिएर गइसकेको अवस्था छ। तर यो चाहिँ डाटा चाहिँ तपाईँको एकचोटि आएर छुट्टीमा फेरि पुनः श्रम स्वीकृति लिएर गएको र तपाईँको नयाँ गरेर टोटल हो। यो हिसाबले चाहिँ उल्लेखनीय रूपमा प्रत्येक वर्ष चाहिँ यो बढिरहेको चाहिँ अवस्था छ। पछिल्लो समय +2 तथा ब्याचलर सकिने बित्तिकै वैदेशिक अध्ययनका लागि विदेश जाने विद्यार्थीहरूको लर्को नै लागेको छ। वैदेशिक अध्ययन अनुमति शाखाका अनुसार आर्थिक वर्ष 2078-79मा 1,02,500 जनाले वैदेशिक अध्ययनका लागि अनुमति पत्र अर्थात् एनओसी लिएका थिए। त्यस्तै आर्थिक वर्ष 2079-80मा 1,10,200 जनाले एनओसी लिएका छन्। अध्ययनका लागि सबैभन्दा धेरै अस्ट्रेलिया, जापान, क्यानाडा, बेलायत, अमेरिका लगायतका देशहरू विद्यार्थीको रोजाइमा पर्ने गरेको छ। गत आर्थिक वर्ष मात्र सबैभन्दा धेरै 33,991 जनाले अस्ट्रेलियाका लागि एनओसी लिए भने 21,658 जनाले जापानको एनओसी लिएका थिए। हामीले विदेशमा उच्च शिक्षा अध्ययन गर्न जाने विद्यार्थीहरूको दर चाहिँ दिन प्रतिदिन बढ्दै गएको पाएका छौँ। गत आर्थिक वर्षमा नेपालबाट उच्च शिक्षा अध्ययनको लागि विदेशका विभिन्न युनिभर्सिटिज कलेजमा जाने विद्यार्थीहरूको सङ्ख्या 1,02,500 रहेको थियो भने यो आर्थिक वर्षमा उक्त सङ्ख्या बढेर
1,10,217 हुन पुगेको छ। यसले के देखाउँछ भन्दा वार्षिक रूपबाट विदेशमा उच्च शिक्षाको नाममा विदेशी नै युवा शक्तिको दर बढ्दै गएको देखिन्छ। तथ्याङ्कलाई हेर्ने हो भने सबैभन्दा बढी अस्ट्रेलिया, त्यस पछाडि जापान, क्यानाडा, युएसए, युके लगायतका देशहरूमा विद्यार्थीहरूको उच्च शिक्षा अध्ययनको आकर्षण बढिरहेको देखिन्छ। देश विकासमा युवाहरूको भूमिका लगायतका विभिन्न कारणले देश छाड्नेहरूको सङ्ख्या बढ्दै गएको हो। तर विडम्बना यसरी विदेशी नै नेपालीहरूको सङ्ख्या बढिरहँदा पनि उनीहरूलाई रोक्न सरकारले सामान्य चासोसम्म दिएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलेका साथमा यमुना सापकोटा, काठमाडौँ। वर्षेनी रोजगारी तथा अध्ययनका लागि विदेशीको सङ्ख्या बढ्दै गएको छ। आर्थिक वर्ष 2079-80 मा वैदेशिक रोजगारीको लागि 7,71,327 जना विदेशिएका छन् भने 1,10,217 वैदेशिक अध्ययनका लागि विदेशिएका छन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले विदेश जान लागेका सर्वसाधारणलाई सोधेका थियौं, तपाईँ विदेश किन जान लाग्नु भएको? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। अब मान्छे सामान्यतः जहाँ गइरहेको भनेको तपाईँको वर्किङमा र तपाईँको शिक्षाको लागि मान्छेहरू बढी गइरहेको पाइएको छ होइन। तपाईँको के छ भन्दाखेरि देशमा अब एउटा राजनीतिक अस्थिरता पनि धेरै देशमा अहिले बढिरहेको छ होइन। तपाईँको अनि अब हाम्रो टियुको हालत हेर्नुहोस्, टियुको अब हाम्रो पढाइको कस्तो छ स्तर, त्यो अब मान्छेले थाहा हुन्छ नि त स्टुडेन्टलाई। अब प्लस टू गरेपछि के गर्ने, ब्याचलर गरेपछि के गर्ने भन्दाखेरि मान्छेले विदेश जाने एउटा मान्छेको अप्सनमा भन्दा पनि त मेन टार्गेट विदेशको हुन्छ क्या। त्यो अप्सनमा मान्छेले विदेश कुनै देशले राख्छ भने हाम्रो देशकोमा के छ भन्दाखेरि सिधै मेन अप्सन भनेको विदेशको छ। नेपालमा भनेको तपाईँको बेसिक स्यालेरी भनेको तपाईँको 15,000 भन्दा नि कम छ होइन। त्यस मान्छेलाई एउटा कुनै फ्यामिलीलाई अथवा तपाईँको एउटा कुनै मान्छेलाई एकदमै गाह्रो हुन्छ नि त त्यो लिभिङ कस्ट म्यानेज गर्नको लागि। त्यसले गर्दाखेरि पनि एउटा भनेको तपाईँको शिक्षाको कुरा भयो, अर्को भनेको रोजगारीको कुरा भयो क्या। दुईवटा कुराले गर्दाखेरि मान्छे धेरै विदेश गइरहेको पाइएको छ। अहिले गाह्रो छ, समस्या छ, अब त्यस्तो परिस्थिति छ, सबैलाई थाहा छ। अहिले कुनै ठाउँमा पनि तपाईँको इन्कम भएको छैन। अब पहिला जस्तो पनि अब पसलहरू खोलेर पनि सकिँदैन। त्यसले गर्दाखेरि जान्ने बाध्यता बनाउँछ क्या। हाम्रा नेपाली दाजुभाइहरू पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशामा बसेका नेपाली दाजुभाइहरू कतिपय कथित भएर हाम्रो देशको स्थिति नाजुक छ, नेताहरूको मोजमस्ती छ, जनताले के सम्मान पाए पनि दुःख पाएको आधारमा मलेसिया, कतार, दुबई यस्ता जस्तो देशमा गएर नोकरीको खोजीमा यहाँ आएर त्यो ठाउँबाट दुर्गमबाट आएर काठमाडौँमा आएर ट्रेनिङ गरेर त्यसबापत जब उनीहरूले राम्रो ट्रेनिङ गरिसकेपछि जो विदेशमा जान्छन् उहाँहरूको लागि चाहिँ हाम्रो देशको लागि सम्मान राम्रो भएको छैन। र देशमा जति विकसित भएका जुन पैसा रेम ट्रान्सफर चलेको छ यस्तो कुरा नेताहरूले अहिलेसम्म बुझेको छैन। र नेताहरूको सँगसँगै के छ भन्दाखेरि जति विदेशी हाम्रो नेपाली दाजुभाइ जान्छन् उहाँहरूको दुःख मर्म अहिलेसम्म बुझेको छैन। र जसरी पनि देश चलेको छ र लुट्न पाएको छ र लुटिरहेका छन्। पशुमा लाग्ने लम्पी स्किन रोगले महामारीको रूप लिएको छ। चैत यता नेपालमा लम्पी स्किन संक्रमणले हजारौं पशु मरिरहेका छन्। यही रोगको कारणले पशुपालनलाई नै आय आर्जनको मुख्य स्रोत बनाएका किसानहरूको रोजीरोटी खोसिने अवस्था छ। हालसम्म देशभर 10,54,000 धेरै पशु संक्रमित भएका छन् भने 48,133 पशुको मृत्यु भएको छ। यस्तो अवस्थामा भयानक हुँदा पनि सरकारको तर्फबाट कुनै प्रभावकारी कदम चालेको देखिँदैन। सरकारसँग स्रोत साधन र जनशक्ति अभाव हुँदा रोग नियन्त्रण हुन सकेको छैन। मेनुका लम्सारको रिपोर्ट। मुलुकमा लम्पी स्किन रोग महामारीको रूपमा फैलिएको छ। पशुमा लाग्ने लम्पी स्किन रोग चैत महिना यता फैलिन थालेको हो। लम्पी स्किन संक्रमणले हजारौं पशु मरिरहेका छन्। हालसम्म देशभर 10,54,000 धेरै पशु संक्रमित भएका छन् भने 48,133 पशुको मृत्यु भइसकेको छ। संक्रमित मध्ये 7,68,641 पशु निको भइसकेका छन्। 3 लाख भन्दा बढी पशुमा लम्पी स्किन विरुद्धको खोप लगाइसकिएको
पशु सेवा विभागको तथ्याङ्क छ। पशुपालन गरेर आय आर्जनको प्रमुख स्रोत बनाएका किसानहरूको रोजगारी नै गुम्ने अवस्थामा छ। गाई भैँसीमा लाग्ने रोग गोरुमा पनि देखिएपछि बर्खायाममा बाली नाली लगाउन समस्या भएको छ। लम्पी स्किन रोग नेपालका लागि नौलो नै रोग हो। रोग नियन्त्रण गर्न किसानहरू सरकारसँग हारगुहार गरिरहेका छन्, तर सरकार आफै बिरामी छ। आफू त महादेव कसले देला बर भन्ने उखान अहिले फैलिएको लम्पी स्किन रोग र सरकारको अवस्थासँग मेल खान्छ। रोग नियन्त्रणका लागि सरकारसँग आवश्यक स्रोत साधन छैन। आवश्यक बजेट नहुनु, जनशक्तिको अभाव, स्थानीय सरकार सक्रिय नहुँदा रोग नियन्त्रणमा समस्या छ। जुन बेला रोग फैलियो त्यतिखेर त्यो चाहिँ आर्थिक वर्षको 20 तिर थियो, किनभने गत वर्षको कार्यक्रममा पनि यी रोगलाई चाहिँ सम्बोधन गर्ने गरी कार्यक्रम बनेको थिएन। कार्यक्रम बनाउँदा रोग थिएन हैन, तर बीचमा रोग आउने बित्तिकै तत्कालले चाहिँ स्रोत व्यवस्थापन गर्दा, जनशक्ति व्यवस्थापन गर्दाखेरि लागेको। पशु सेवा विभागका अनुसार कुनै समय 11 अर्बसम्म बजेट छुट्याइने यस क्षेत्रमा पछिल्लो समय घटेर 1.5 अर्बसम्ममा झर्न थालेको छ। बजेट समायोजन गर्दा आपतकालीन समस्याका लागि भनेर छुट्टै बजेट छुट्याइन्छ, तर अहिले बजेट अभावकै कारण आवश्यक उपचार समेत सञ्चालन गर्न सकस परेको विभागको भनाइ छ। साथै स्थानीय सरकार सक्रिय नहुँदा यो रोग नियन्त्रण गर्न चुनौती थपिएको छ। यद्यपि सरकारले रोग नियन्त्रणका लागि विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, आवश्यक स्थानीय तहमा पशु चिकित्सक खटाउने साथै खोपको व्यवस्था गर्ने लगायतका काम भने गरिरहेको छ। पशुपालन गर्ने किसानहरू पनि यस रोगबारे सचेत भए रोग नियन्त्रण गर्न सकिने विभागको भनाइ छ। किसानहरूले चाहिँ यो रोगबाट चाहिँ आफ्नो पशुहरूलाई बचाउनको लागि नजिकै गाउँमा अथवा अरू कुनै नजिकको ठाउँमा चाहिँ पशु सङ्क्रमित छन् भने त्यस्तो ठाउँहरूबाट पशु नल्याउने, त्यस्तो ठाउँहरूमा अत्यावश्यक काम परेन भने नजाने हैन, अथवा जानै पर्यो भने पनि चाहिँ जुन जैविक सुरक्षाका विधिहरू अपनाउने हैन, पशुसँग चाहिँ भनौँ न प्रत्यक्ष सम्पर्कमा नजाने। लम्पी स्किन क्याप्री पक्स भाइरसको संक्रमणबाट विशेष गरी गाईमा लाग्ने रोग हो। पशु सेवा विभागका अनुसार यो रोग विशेष गरी खुल्ला चौरमा चरीचरण गर्ने गाईबस्तुमा बढी देखा पर्ने गरेको छ। अफ्रिका महादेशमा उत्पत्ति भएको यो रोग छिमेकी मुलुक भारत, बङ्गलादेशमा पनि फैलिएको थियो। नेपालमा भने 2077 साउन महिनामा पहिलोपटक मोरङ जिल्लामा पुष्टि भएको थियो। त्यसयता यो रोग यसरी ठूलो संख्यामा फैलिएको थिएन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुकालम साल, काठमाडौँ। उदयपुरको चौदण्डी गढी नगरपालिका 7 गोरेटो लाइनबाट उद्धार गरेको लाटो कोसेरा प्रजातिको संरक्षित पंक्षी मलाह हुचिल डिभिजन वन कार्यालय गाईघाटलाई बुझाइएको छ। स्थानीय वसन्त पञ्चमी सामुदायिक वन उपभोक्ता समितिका सहसचिव समेत रहेका सुनिल राईले गोरेटो लाइनमा घाइते अवस्थामा फेला पार्नु भएको संरक्षित पंक्षी मलाह हुचिल बुधबार वन कार्यालयलाई बुझाइएको हो। अवैध ढंगले बिक्री वितरण हुने गरेको उक्त पंक्षी अन्य कसैले भेटेको भए बिक्री गर्न सक्ने भएको हुँदा यसको संरक्षित पंक्षी वन कार्यालयलाई बुझाउनु उचित ठानिएकोले आफूले डिभिजन वन कार्यालय बेलटारमा सम्पर्क गरेर बुझाइएको सुनिल राईले बताउनुभयो। मलाह हुचिलको प्राकृतिक वासस्थान नै जंगल हो। करिब 60 वर्ष आयु हुने मलाह हुचिल 3 केजी भन्दा माथि भयो भने खुट्टाका नङ्ग्राले सिसा काट्न सक्ने र 5 केजी तौल नागेपछि यसलाई छुँदा करेन्ट लाग्ने शोधकर्ताहरू बताउँछन्। लाटो कोसेरो प्रजातिको मलाह हुचिलको संख्या वर्षेनी घट्ने क्रममा रहेको जनाइएको छ। सरकारले पटक पटक 40 माइक्रोन भन्दा पातलो प्लास्टिकका झोलाको प्रयोगमा प्रतिबन्ध लगायो, तर यो कार्यान्वयन हुन सकेको छैन। वातावरणमा असर पार्ने भन्दै प्लास्टिक जन्य झोला बिक्री वितरण तथा प्रयोजन निषेध गर्ने सरकारी योजना छ, तर फितलो अनुगमन, आवश्यक निकायसँग समन्वय नहुनु, पर्याप्त पूर्वाधार र जनशक्तिको अभावका कारण यस्ता योजना कागजमै सीमित हुने गरेका छन्। मेनुकालम सालको रिपोर्ट।
मुलुकमा विभिन्न योजना ल्याउने तर प्रभावकारी कार्यान्वयनमा जोड नदिने प्रवृत्ति बढ्दै गएको छ। सत्तामा आएपछि काम गरेरै देखाउने तथा चर्चा बटुल्नकै लागि विभिन्न कच्चा योजनाहरू ल्याउने गरिन्छ, तर ती योजनाहरू प्रभावकारी रूपमा भने कार्यान्वयन हुँदैनन्। यसैको एक उदाहरण हो प्लास्टिकको झोला प्रतिबन्ध गर्ने सरकारी योजना। 40 माइक्रोन भन्दा पातला प्लास्टिकका झोलाको प्रयोगले वातावरणमा असर पर्ने भन्दै प्लास्टिकजन्य झोला बिक्री वितरण तथा प्रयोजन निषेध गर्ने सरकारको योजना छ। तर पटक पटक योजना बनाउँदा पनि प्रभावकारी रूपमा कार्यान्वयनमा भने आउन सकेको छैन। पटक पटक प्लास्टिक ब्यान गर्ने भनेर भन्ने आउनुभएको महानगरपालिकाले, होइन? यो काम त सराहनीय हो, एकदमै ठुलो कामै हो र, तर त्यसको अप्सनमा के हुन्छ त्यो दिनु पर्यो। प्लास्टिक त ब्यान गर्नु जरुरी नै हो। हामीले पनि थाहा छ, सबैलाई थाहा भइसक्यो प्लास्टिकले कति हानिकारक छ भनेर, होइन? विगतमा पनि यस्ता योजनाहरू नबनेका होइनन्, तर ठुलो काम गरे चाहिँ केही दिन कडाइका साथ लागू गरिन्छ र पछि बिस्तारै नियमन तथा अनुगमन हुन छाडेपछि यस्ता योजनाहरू कागजमै सीमित हुन्छन्। बिना अध्ययन योजना बनाउने, पर्याप्त पूर्वाधार र जनशक्तिको अभावका बीच चर्चा पाउनकै लागि यस्ता प्रतिबन्धका योजना बनाउने प्रवृत्तिका कारण यस्ता योजनाले सार्थकता पाउन सकेका छैनन्। सरकारले 2072 सालमै 40 माइक्रोन भन्दा पातला प्लास्टिकका झोला प्रयोगमा प्रतिबन्धको योजना अघि सारेको थियो, तर अनुगमनको दायरा खुकुलो हुँदा यो अहिलेसम्म पनि कार्यान्वयन हुन सकेको छैन। 2078 असोज 19मा राजपत्रमै सूचना प्रकाशित गरी प्रतिबन्ध गर्ने निर्णय गरे पनि कोरोना महामारीका बीच यो नियम प्रभावकारी रूपमा कार्यान्वयन भएन। वातावरण विभागले फेरि 2079 भदौ 1 गतेबाट थप कडाइका साथ प्रतिबन्ध गर्ने निर्णय गर्यो। मन्त्री परिषद बैठकबाट पनि प्लास्टिकको झोला प्रतिबन्ध सम्बन्धी कार्ययोजना ल्याएर देशैभरि यसको कार्यान्वयन गराउने भनिए पनि अझै कार्यान्वयन हुन सकेको छैन। त्यसो हुनुमा सङ्घ, प्रदेश र स्थानीय तहलाई अधिकार दिएको, तर यी तीनै तहबाट कार्यान्वयनमा चासो नदिँदा नियम 100% कार्यान्वयनमा आउन नसकेको वातावरण विभागको भनाइ छ। यो सबै तहले के कसरी काम गरेको छ, किन भन्दा कार्ययोजना बन्ने बेलामा सङ्घ, प्रदेश, स्थानीय तह तीनै तहले गर्न सक्ने कामहरू त्यहाँ बाँडफाँड गरिसकेको अवस्था थियो र अब सङ्घीयले मात्रै कार्यान्वयन गर्दाखेरि चाहिँ अब यहाँ भएका निकायहरू जिल्ला, प्रदेश अथवा स्थानीय तहसम्म नफैलिएको अवस्थामा हेर्दाखेरि चाहिँ यहाँबाट मात्रै सबै सम्भव हुँदैन। कार्ययोजनाले जुन जुन तहलाई जिम्मेवारी दिएको छ सोही अनुसार काम अगाडि बढाउने गरी चाहिँ अघिल्लो पटक बसेको मुख्य सचिवज्यूको अध्यक्षताको बैठकले चाहिँ निर्णय गरेको छ। बढी जनघनत्व रहेको देशको राजधानी काठमाडौँमा प्लास्टिकको झोलाको प्रयोग बढी हुन्छ, साथै यसको असर पनि बढ्दो छ, जसलाई नियन्त्रण गर्न पछिल्लो समय काठमाडौँ महानगरपालिकाले नीति तथा कार्यक्रममै समावेश गर्दै प्लास्टिकको झोला प्रतिबन्धलाई जोड दिएको छ। महानगरले जनचेतना अभिवृद्धि, उद्योगहरूको निरीक्षण गर्ने लगायतका काम गरिरहेको जनाएको छ। यो अहिलेको नीति तथा कार्यक्रममा समावेश गरेका छन् र समावेश भए अनुसार यो श्रावण 1 गतेदेखि यसलाई चाहिँ प्लास्टिक मुक्त सहर बनाउनको लागि विभिन्न ठाउँमा अवेरनेस प्रोग्राम भइरहेको छ र हाम्रो नगर प्रहरी मार्फत ठाउँ ठाउँमा यसले सूचना प्रवाह पनि गरिरहेको अवस्था छ। प्लास्टिकको झोला प्रतिबन्ध गर्ने योजना सराहनीय भए पनि तीन तहका सरकार बीचको समन्वय अभावका कारण यसको प्रभाव कार्यान्वयनमा समस्या देखिन्छ। जनताको नजिकको सरकार, स्थानीय सरकारले नै यस विषयमा चासो दिए कार्यान्वयनमा सहज हुने देखिन्छ। काठमाडौँ महानगरपालिकाले गरेको पहल सराहनीय भए पनि यसको परिणाम कस्तो आउँछ त्यो भने हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा मेनुका लम्साल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो विश्रामपछि इटालीमा आधी सहितको भीषण वर्षाका कारण यातायातका साथै हवाई उडान प्रभावित, कम्तीमा 4 जनाको मृत्यु। र लीग कप फुटबलमा इन्टर मियामीको लगातार दोस्रो जित, एटलान्टा युनाइटेड 4-0 गोल अन्तरले पराजित। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको।
केही दिनदेखि घटेको नेप्से परिसूचक निरन्तर बुधबार पनि घटेको छ। बुधबार नेप्से परिसूचक 8.11 अङ्क घटेर 2156.20 बिन्दुमा झरेको छ। सेन्सिटिभ इन्डेक्स 2.05 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 0.47 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.43 अङ्क घटेको छ। नेप्सेसँगै बुधबार कारोबार रकम पनि घटेको छ। मंगलबार करिब 3 अर्बको शेयर कारोबार भएको बजारमा बुधबार 260 स्टकको 42,714 पटकको कारोबारमा 2 अर्ब 43 करोड 25 लाख रुपैयाँ बराबरको 73,79,000 किता शेयर खरिद बिक्री भएको छ। पछिल्ला 3 कारोबार दिनमा सकारात्मक सर्किट लेभलमा कारोबार भएको किसान लघुवित्तको शेयर मूल्य बुधबार सर्वाधिक 6.96% बढेको छ। किसान लघुवित्तसँगै मर्ज हुन लागेको जाल्पा सामुदायिक लघुवित्तको शेयर मूल्य भने सर्वाधिक 6.49% घटेको छ। कारोबार रकमका आधारमा ग्लोबल आइएमए बैंकको संस्थापक शेयर शीर्ष स्थानमा रहेको छ। 13 उपसमूह मध्ये 3 उपसमूहको परिसूचक बढेको छ भने 10 उपसमूहको परिसूचक घटेको छ। वित्त, म्युचुअल फन्ड र अन्य उपसमूहको परिसूचक बढेको छ भने होटल तथा पर्यटन उपसमूहको परिसूचक 1.42% घटेको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। लीग कप फुटबलमा इन्टर मियामीको लगातार दोस्रो जित निकालेको छ। बुधबार बिहान भएको खेलमा इन्टर मियामीले एटलान्टा युनाइटेडमाथि 4-0 को जित निकालेको हो। मियामीको जितमा नायक रहे लियोनल मेसी। उनले 2 गोल गरेका हुन्। मेसीले 2 गोल गर्दै मियामीलाई लगातार दोस्रो जित दिलाउन सफल रहेका हुन्। लीग कपको पहिलो खेलमा समेत अन्तिम मिनेटमा मेसीकै फ्रीकिकमा मियामीले जित निकालेको थियो। दोस्रो खेलमा मेसीले 2 गोल गर्नुका साथै 1 गोलको अवसर सिर्जना गरेका हुन्। 8औं मिनेटमा मेसीकै गोलमा अग्रता लिएको मियामीका लागि अर्जेन्टिनी स्टारले 22औं मिनेटमा अग्रता दोब्बर बनाएका थिए। रोबर्ट थोमस टेलरले 44औं मिनेटमा गोल गर्दै मियामीलाई आरामदायी अग्रता दिलाएका थिए। 53औं मिनेटमा मेसीकै पास सदुपयोग गर्दै टेलरले मियामीका लागि दोस्रो गोल गरे। खेल सकिन 4 मिनेट अघि एटलान्टाले पेनाल्टीको अवसर पाएको थियो, तर थियागो अल्माटाले पेनाल्टी बचाउँदै क्लिन चिट राख्न सफल रहे। मियामीले समूह चरणका दुवै खेलमा जित निकाल्दै 4 अङ्क जोडेको छ। तालिकामा एटलान्टा र क्रुज अजुल अङ्कविहीन रहेका छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। एमालेको अवरोधपछि प्रतिनिधि सभा बैठक साउन 15 गतेसम्मका लागि स्थगित। सुन प्रकरण छानबिनमा उच्च स्तरीय समिति गठन गर्न माग। सुन प्रकरण निष्कर्षमा नपुगे वर्तमान सरकारको दिनगन्ती सुरु हुने रासोपा सभापति लामिछानेको दावी। छानबिन समिति गठन गर्न राप्रपा अध्यक्ष लिङ्गदेनको माग। कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 5 वर्ष बित्यो। हत्यारा अझै पत्ता लागेन। न्यायको पर्खाइमा पन्त परिवार। एमसीसी सम्झौता कार्यान्वयनको अवस्थाबारे सरकारसँग जवाफ माग्ने नेकपा यसको निर्णय। कोशी प्रदेशको विवादलाई वार्ताको माध्यमबाट समाधान खोज्न आह्वान। र लघुवित्तीय संस्थाहरूले ज्यादती गरेको भन्दै पीडितहरूको प्रदर्शन। वित्तीय संस्थाहरूले गरिब जनतालाई पीडा दिँदा पनि राज्य मौन रहेको आरोप। औसा सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।